नीति नियम र शासनमा आधारित भगवान मार्ग, मार्ग गुरु र गुरुमार्गका अमृतमय ज्ञानको ज्योति प्रकाशमान गर्नुहुँदै वर्षौंदेखि गलत धर्म नीति र सिद्धान्तको भमरीमा रुमलिएर सद्धर्म र गुरुबाट वञ्चित रही विनाशोन्मुख दिशामा अघि बढ्दै गरेको मानव सभ्यतालाई बचाउन र सृष्टि सिद्ध संसार तथा सर्वजगत प्राणीको उद्धार, संरक्षण एवं असंख्य प्राणीको मुक्ति र मोक्षको निमित्त तत्परतामा लीन रहिरहनु हुने महासम्बोधि धर्म संघ गुरुज्यूको पाउमा नमन गर्दछौँ। पूजनीय महागुरु आमा र महापुण्यवान बाल गुरुज्यूको कोमल चरणकमलमा अनन्त सेवा ढोग गर्दछु। पूजनीय सर्व परमात्मा भगवानहरूप्रति उच्च सम्मान भाव प्रकट गर्दै असंख्य पुष्पार्पणद्वारा अनन्त सेवा ढोग। लोकतरका सर्व मार्ग गुरु र गुरुमार्गहरूको शरणमा शरणागत भई अपार वन्दना। उपस्थित सम्पूर्ण गुरुमार्ग गुरु, महात्मा गुरु, महामहात्मा गुरु तथा संघ भक्त अन्यहरूमा चथप सैगी वाङ्ख्य। आज 16औं महामैत्री दिवस एवं विश्व शान्ति महामैत्री पूजा प्रार्थना को पावन अवसरमा बोधि मार्गदर्शन मैत्री धर्मका प्रवर्तक परम पूजनीय करुणामय महासम्बोधि धर्म संघ गुरुज्यू र सम्पूर्ण लोकतरमा विराजमान भगवान गुरुज्यूहरूमा सभक्ति असंख्य प्रार्थना गर्दै कोटि कोटि प्रणाम अर्पण गर्दछौँ। यस महान अनुष्ठानका अवसरमा समयले नपर्खिने सत्य बोध गर्दै मैत्रीयतामा समाहित हुन मैत्री आह्वान गर्दै सम्पूर्ण संघ भक्त अन्यायहरू, धर्मप्रेमी तथा शुभ इच्छुकहरू र अस्तित्वको रक्षा, सहजीवन, सह अस्तित्व, सहवास र मुक्ति र मोक्षका लागि महासम्बोधि धर्म संघ गुरुज्यूको कृपा, करुणा र ज्ञान धारा सम्पूर्ण अस्तित्वलाई सदा सदा प्राप्त भइरहोस् भनी उहाँ गुरुज्यूहरूमा सभक्ति प्रार्थना गर्दै सबैलाई हार्दिक मैत्री शुभकामना व्यक्त गर्दछौँ। मैत्री दिवस र यसको विशेषता। बोधि मार्गदर्शन मैत्री धर्ममा विशेष गरी चैत्र, वैशाख र ज्येष्ठ महिनालाई प्रमुख गुरुदिन, बार र महिनाको रूपमा लिइन्छ। गुरुज्यूको अमृत वचन अनुसार बोधि मार्ग गुरु, मार्ग गुरु र गुरुमार्ग गुरुहरूको जन्म उहाँहरूबाट हुने गरेका महत्त्वपूर्ण धार्मिक गतिविधि र धर्म पुण्यका कार्य प्राय गरी यसै दिन, बार र महिनाहरूमा हुने भएकाले यसलाई मैत्री धर्मका अनुयायीहरूले विशेष धर्म पुण्यको समयको रूपमा लिई यो अवधिभर पूजा पाठ र प्रार्थना गर्ने गरिन्छ। यसै समयमा प्राकृतिक स्रोत साधन जहाँ वन जङ्गल, हावा पानी र माटो आदिका क्षेत्रमा पनि विशेष परिवर्तनहरू हुने गरेको पाइन्छ। बोट बिरुवामा नयाँ पालुवा लाग्ने, फुल खेल्ने, हरियाली छाउने, त्यसै गरी वातावरणमा मनमोहक सौन्दर्यले सजिने एक प्रकारको उचित समय रहेको छ। धर्मका जति पनि विशेष गतिविधिहरू यसै समयमा परेको कारणले गर्दा उहाँ परमात्मा गुरुहरूको अपार कृपा र आशीर्वादको लागि संघ भक्त अनुयायीहरूले
पूजापाठ मार्गदर्शनको सही पालन धर्म कार्यमा विशेष जोड दिइन्छ र त्यसै गरी मानव जगतमा धर्म मार्गको प्रभाव जति सक्छ संसारमा लामो अवधिसम्म जीवन्त बनाइराख्न यो मैत्री दिवसले विशेष महत्त्व राख्ने गर्दछ। मानव जगतमा धर्म मार्गदर्शन स्मरण गराइराख्न पनि यस मैत्री दिवसको एक पटक हुने यी धार्मिक कार्यक्रमहरूले अति भरभरोसा प्रदान गरिरहेको हुन्छ। यस प्रकारले हुने विशेष धार्मिक गतिविधिले बोधि मार्गदर्शन मैत्री धर्मको अस्तित्व संसारमा बचाइ राख्नेछ। त्यसै गरी एक अर्कामा मैत्री भाव पूर्ण शुभकामना आदान प्रदान भइरहँदा मैत्री सम्बन्ध अझ मजबुत हुँदै जान्छ। सबै एक मैत्री परिवार भएको विश्वास भावना प्रगाढ हुन पुग्छ। आत्मा शान्ति हुने र महत्त्वपूर्ण गुरु समय हो भन्ने आत्मबोध भइरहँदा पनि विशेष धर्म कर्ममा जोड गर्नमा उत्प्रेरणा र उत्साह प्रदान भइरहेको हुन्छ। बोधि मार्गदर्शन मैत्री धर्मको उत्पत्ति क्रममा करुणामय महामैत्री मार्ग गुरुको अवतरण यस धरतीमा 35,000 वर्ष पहिले यसै शुभ समयमा जगत कल्याण हेतु भएको थियो र त्यसै गरी उहाँ धर्मसँग गुरुज्यूको जन्म पनि यही चैत्र महिनामा नै भएको थियो। त्यसै गरी संसारमा उहाँहरूले धर्म ज्ञान गुण प्राप्त गर्नुहुने र अन्य धार्मिक महान कार्यहरू पनि यसै समयमा हुन गएको थियो। संसारमा उहाँहरूको दुर्लभ उपस्थितिसँगै परमात्मा धर्म मार्गमा विशेष योगदान पुर्याउनु भएको उपलक्ष्यमा उहाँहरूको यस महान कार्यप्रति कृतज्ञता व्यक्त गर्ने क्रममा हामी सम्पूर्ण मैत्री धर्मका सङ्घ भक्त अनुयायीहरूले संयुक्त उपस्थितिमा मैत्री दिवसलाई विशेष दिनको रूपमा मानिन्छ र यो संसारमा सदा यसै रूपमा चलि नै रहनेछ। जति सक्छ आफ्नो क्षमता अनुसार जल दीप पुष्प फल धूप अर्पण समर्पण गरेर यस समयमा विशेष उहाँ महामैत्री गुरु मार्गको सम्झनामा सामूहिक पूजापाठ र प्रार्थना गरी सर्व प्राणीको उद्धारमा एकजुट हुन संसारलाई आग्रह गर्नका साथै विश्वमा शान्ति स्थापनाको लागि कामना गरिन्छ। सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुज्यूले विभिन्न समयमा अमृतमय वचन गर्नु भएको बोधि मार्गदर्शन मैत्री धर्म अन्तर्गत संसारलाई के कसरी समेटेको हुन्छ र संसार प्रतिको वास्तविक दृष्टिकोण जस्ताको त्यस्तै यहाँहरूमा प्रस्तुत गर्दैछु। सुन्दर संसार जहाँ करोडौं मानव आत्मा अपार सुख शान्ति र सर्वोत्कृष्ट विषय वस्तुको चाहना र खोजीमा निम्न मध्यम उच्च र अति उच्च वर्गीय सङ्घर्षको धरातलमा कुनै एक परिवार प्राप्त गरी कयौं मनको इच्छा आकांक्षा र उद्देश्यका साथ अनन्त सुख खोजको यात्रामा सहभागिता भइरहेको छ। यहाँ प्रत्येकले भोगिने सुख दुःखका रूपहरू जहाँ मिलन बिछोड हाँसो रोदन सत्य भ्रम सफलता असफलता दिन रात धनी गरिब ज्ञान अज्ञान जन्म मृत्यु शक्त अशक्त रोगी निरोगी पुण्य पाप जस्ता अनेकौं कर्मका संरक्षणमा आफ्नो कर्म कलालाई प्रस्तुत गर्दै अघि बढ्ने क्रममा लाग्छ अनिश्चित लक्ष्य र गन्तव्यहीन यात्रामा कहाँ के कसरी कहिले कुन स्थानमा पुगेर अन्त हुन्छ अज्ञात रहेको छ। संसारमा जो कोहीले प्राप्त गर्न सकिने दमन अत्याचार शोषण थिचोमिचो विभिन्न कारणवश एक दोस्रोमा हुने लडाई बहिष्कार हत्या हिंसा दासत्व
उत्पीडन जस्ता अमानवीय कर्मका रूपहरूको सामना गरी रहेका कयौं मानवहरू जसको आफ्नै वेदना रहेको छ अनि विभिन्न अवसरहरूको अभावमा उत्पन्न गरिबी, बेरोजगारी, त्यसै गरी आर्थिक, शिक्षा, स्वास्थ्य, रोजगार जस्ता क्षेत्रको विकास र अधिकार सुनिश्चित गराउन नेतृत्व भूमिकामा रहेका राजनेता, शासक वर्ग, समाजसेवी, अभियानकर्ता, कर्मचारी र सबैको हित उद्धार कार्यमा लागि परेका धर्म मार्गदर्शक, साधु सन्त, कल्याण मित्र अनि धर्मात्मा साथै आवश्यक विषय तत्त्व उपलब्ध गराउने किसान, व्यापारी, अन्वेषक आदि अन्य संसारमा अपनाइने कयौं कर्मका क्षेत्रमध्ये कुनै एक सम्बन्धित रहेर लागि परेका करोडौं मध्ये केही महत्त्वाकांक्षा सर्वश्रेष्ठ आत्मा जो आजको यस दुर्लभ मैत्री कार्यक्रममा सहभागिताको अवसर प्राप्त गरेको छ। यसमा पनि यो एक भाग्यशाली आत्मा जो परमात्मा कृपा, आशीर्वाद, सुख र शान्ति प्राप्ति गर्ने अपार इच्छाका साथ सर्व आत्मा उद्धार कार्यमा नेतृत्व भूमिकामा रहनु भएको उहाँ सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुज्यूको शरणमा परी जहाँ मानव, वनस्पति र पशुपक्षी जगतको कल्याण हेतु यस महाअभियानमा उहाँद्वारा निर्देशित मार्गदर्शनलाई आत्मसात गरेर आनन्दमय यस दुर्लभ यात्रामा गृहस्थी महात्मा गुरु मार्ग गुरुको अवसर प्राप्त गरी महाशान्तिको स्थान सुनिश्चित हुन गएकोमा आत्मामा निश्चिन्तता अनुभूति भएको छ। आफूमा सहज आत्मज्ञानको अभाव, उचित समय र स्थान, सही सङ्गीत, धर्म अनुकूल वातावरणको अभाव हुन पुग्दा सबै मानव आत्माले परमात्मा धर्म उद्धारको मार्गदर्शन प्राप्त गर्न असमर्थ रहन्छ। मात्र तिनै विविध अवस्थामा कर्महरूमा भुलेर आत्मभाव तत्त्व सीमित हुन जान्छ। संसारमा यस्ता कयौं स्थितिहरूबाट कुनै न कुनै मानव आत्मा निरन्तर गुज्रिरहेको छ। दुःख लाग्छ, के गर्ने? आफूले पाएको कर्म अनुसार पार हुनै पर्ने कर्मको विधान छ। यहाँ एक समान रूपमा सबै मानव आत्माले उचित समय र स्थान पाउँछ भन्ने पनि छैन। आफूले प्राप्त कर्मका रूपलाई आत्मसात गरेर जीवनमा सङ्घर्ष गर्नुपर्ने हुन आउँछ। यो एक प्रकारको मानव जीवनको लागि बाध्यात्मक परिस्थिति हो जुन वास्तवमा नै विष समान छ, जसबाट चाहेर पनि उम्कन सकिरहेको हुँदैन। यसरी संसारमा मानवले कहीँ चाहेर पनि उचित धर्म, कर्म वा अन्य कुनै अवसर पाउन सकिरहेको हुँदैन र कहीँ नचाहँदा पनि अवसरले पिछा छाडेको हुँदैन र अन्ततः पारै छाड्दछ। संसारमा मानव जीवनले प्राप्त गरिने जन्म र मरण धर्ममा एक प्रकारको महत्त्वपूर्ण छानबिनको प्रक्रिया जस्तै रहेछ। सबै फुलले फलको स्वरूप प्राप्त गर्न असम्भव कहाँ हुन सक्छ? एवं प्रकारले उचित समय र स्थानले यदि साथ दिएमा यहाँ कर्म कार्यको आधारमा मानवद्वारा एक त सांसारिक सफलता प्राप्त गर्न दृढताका साथ अघि बढिरहेको र दोस्रो सांसारिक कर्मसँगै प्रमुखतामा आध्यात्मिक सफलता प्राप्त गर्न कठोर भएर अघि बढेको, जहाँ जस्तो खोज त्यस्तै प्राप्ति गर्न सकिने यो मनुष्य जीवनको विशेषता खास महत्त्वपूर्ण छ। मानव बीचमा हुँदै गरेका यी कर्म कार्यको आधारलाई मैत्री धर्मले युक्त गराउन सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुज्यूले बोधि मार्गदर्शन मैत्री धर्ममा एउटा मानव आत्माले के कसरी, कहाँ, के को लागि खोज अनुसन्धान र कस्तो सोच विचार, भाव र उद्देश्य लिएर कर्म गरिरहेको हुन्छ र गरिनुपर्छ, विशेष यस सन्दर्भमा रहेर यथार्थ भाव दृष्टि प्रस्तुत गरिनेछ। संसारमा धर्म गुरुको उपस्थिति भइरहँदा
कुनै पनि आत्मा धर्मात्मा बन्न कुनै कठिन नहुने देखिन्छ। पहिलो प्रगाढ इच्छा शक्ति, विश्वास र निरन्तर कोसिस जारी रहनु पर्ने हुँदो रहेछ। यो भन्दा उत्तम अरू अन्य उपाय के हुन सक्छ, जहाँ ती कयौं अन्यलता र उल्झनबाट मुक्त गराउनका लागि कुनै पनि धर्म गुरुबाट मार्गदर्शन भइरहँदा नबुझ्नेले पनि सजिलै बुझिरहेको, फेरि बुझेकाले बुझ पचाइ व्यवस्था गरिदिँदा बल्ल तल्ल पाएको धर्म अवसरलाई पनि सदुपयोग गर्नबाट चुक्न पुगेको, फेरि कोही जति गर्दा पनि बुझ्नै नचाहने, बेकारको फाल्तु अनावश्यक तथा औचित्यहीन ठान्ने भुलमा परेको हुन्छ। यस प्रकारले मूल्यवान जीवन पाउँदा पनि अन्तमा यसको महत्त्वलाई गुमाउन पुगेका कयौं उदाहरणहरू छन्। त्यसकारण सही प्रयत्न गरी रहेमा परमात्मा स्थान सजिलै सबैले प्राप्त गर्न सकिने हुँदा एक बार पाएको जीवनमा यदि समयले साथ दिए जीवनलाई विशेष महत्त्वका साथ उचित धर्म स्थान दिनु प्रमुख प्राथमिकता हो। जब आफूले अपनाएको कर्मलाई उद्धार मोक्षको मार्गप्रति बढी केन्द्रित गर्ने प्रयत्न हुन्छ, तब त्यहाँ निश्चित एक प्रकारको मजबुत सचेतताको विकास सम्भव छ। किनकि तुलनात्मक रूपमा एउटा धर्म आत्मालाई गलत कार्य गर्न डरको महसुस बढी हुने हुँदा सही कार्य गर्नमा प्रोत्साहनको वृद्धि विकास स्वाभाविक हुने गर्दछ। जे छ ठिकै छ। यस प्रकारले आत्मा सन्तुष्टि जे जस्तो प्राप्त छ त्यसै अनुरूप जीवनयापन गर्नु उचित र सही सिद्ध हुन्छ भन्ने धारणा मजबुत हुने गर्दछ। यसरी उच्च विचार भाव लिएर बाटो पहिलाउनेहरूमा संसारिक विषय वस्तुको तुलनामा वास्तविक परमात्मा ज्ञान गुण, सुखवती लोक, परमात्मा कृपा र आशीर्वाद पाउने अभिलाषा र मनको धोको प्रगाट भइरहेको हुन्छ। मानव जीवनमा सांसारिक समस्याहरू एक जीवनको अंश नै बनिसकेको छ। सबैमा आफ्नो भोगाइ र दुखाइका अनुभवहरू छन्। बाहिर हाँसेको देखे तापनि भित्रको आँसु कसले देख्न सकेको हुन्छ र? मतलब कि संसारमा कुनै पनि मानव जीवन पूर्ण सन्तुष्ट हुनै सक्दैन, जसको समाधान जीवनको अन्तसँगै सम्भव होला। पारिवारिक समस्या, दीर्घ रोगी हुनुको समस्या, अपङ्ग हुनुको समस्या, एक्लो हुनुको समस्या, आफूले चाहेको प्राप्त नहुनुको समस्या, त कसैलाई प्राप्त भएर पनि त्यसले उत्पन्न समस्या, यी त भए सबै असन्तुष्ट पक्षका जो सर्वव्यापी छन्। जीवनका यी सङ्घर्षमा ठक्कर चक्कर लागेर चेतनाम भएकाहरू नमरे बाँचे, कालाले साँचे, कहीँ कतै अन्तमा धर्म सम्झेर मार्गको खोजीमा लाग्न सक्छ। त्यो बेला सही धर्म मार्गदर्शन भइदिए त हो नि, तर सुरुदेखि धर्म कर्मबोध गरेर हिँड्नेहरू धर्मको शान्तिले गर्दा सांसारिक सुख सुविधाले युक्त अथवा जस्तो सुकै अवस्थामा पनि आत्मालाई विचलित नगराई यो जीवनले भोग्नुपर्ने सामान्य स्थिति हो भन्ने बुझाइले गर्दा खासै आत्मालाई सांसारिक प्रब्लम वा बसमा पार्न सकेको हुँदैन। अझै यी सुख दुःखका प्रकृतिलाई बुझेर धर्म कर्ममा लागि पर्न मजबुत बनाउनमा सहयोग गरिरहेको हुन्छ। संसारमा सर्वतत्व एक अर्कामा निर्भर रहनुपर्ने, ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा भने झैँ यसरी यहाँ एक अर्काप्रति गरिने कर्मको विधान अटल छ। मानव आफूले चाहेर होस् या नचाहेर एक दोस्रोको लागि कर्म गरिरहेकै हुन्छ। यति मात्र फरक यो छ कि जुन कर्म स्वार्थ अथवा निस्वार्थ भावद्वारा गरिरहेको होस्, आमा बाबुको रूप लिई जन्म दिनु, पालन पोषण गरी हुर्काउनु, त्यसै गरी जीवन मृत्युको घडीमा सबै मिलेर अन्त्येष्टि गर्नु, अनि माटोमा समाहित हुन जानु, अन्तमा आखिर यो शरीर
माटोमा नै समाहित हुन पुग्छ। मानौ यहाँ एउटा किसानको कर्मले कयौँलाई राहत पुर्याइरहेको हुन सक्छ। यसरी यहाँ कुनै न कुनै रूपमा सबै एक अर्कामा निर्भर रहेका हुन्छन्। एक दोस्रोको साथ सहयोग प्रत्यक्ष वा अप्रत्यक्ष भइरहेकै हुन्छ। हुन सक्छ कर्म अनुसार सकारात्मक या नकारात्मक प्रभाव पर्न जानु त्यो या आफ्नो ठाउँमा छ। जहाँ जस्तो कर्म त्यस्तै फल प्राप्त त हुने नै भयो, तर आफ्नो स्थानमा सबै उत्कृष्ट र महत्त्वपूर्ण छन्। यहाँ सकारात्मक पक्षका हरेक कर्म एक पुण्यको स्रोत बनिरहेको हुन्छ। मात्र यसलाई परमात्मा धर्म मार्गदर्शन पालनाद्वारा धर्म पुण्य सिद्ध गराउन आवश्यक छ। हुन सक्छ संसारी कर्ममा आफ्नो विचार, रूप रङ्ग, पद, मान सम्मान, इज्जत, काम दाममा फरक होला, तर जीवनको अन्तिममा आत्माको लागि धर्म पुण्य बाहेक अरू सब थोक बेकार हुन जान्छ। सुरुमा लाग्ने गर्छ सबै कर्म गर्न सम्भव हुन्छ। म यस्तो गर्छु, म उस्तो गर्छु, यो बन्छु, त्यो बन्छु। विभिन्न कल्पना परिकल्पनाले आत्मालाई एक किसिमको नाटक मञ्च नै बनाइदिन्छ। जब बिस्तारै व्यवहारिक जीवन र जिम्मेवार सहित कर्मको मैदानमा उत्रेर लडाइँ गर्न थाल्दछ, तब ती सोच विचारको सीमा साँगरिँदै अन्तमा कुनै एकमा सीमित हुन पुग्छ, जहाँ भनेको सोचको जस्तो पाउन कठिन भइदिन्छ। जसरी जीवनमा कोही कसैले चाहेको जस्तो पुरा हुन सक्छ, कसैले चाहेको एउटा तर प्राप्त अर्कै भइदिन्छ। यस प्रकारले जीवन जिउने क्रममा यहाँ सबैले कुनै न कुनै कर्मको एक चौघरामा अल्झिन पुग्छ। संसारका यिनै अनिश्चित कर्मका गन्तव्यहीन सफलता, लक्ष्य र उद्देश्यको हासिल गर्न जीवनभर कति धेरै सङ्घर्ष गर्नु परेको हुन्छ। ती सम्बन्धित कर्मका क्षेत्रमा सङ्घर्षरत प्रत्येकलाई अनुभव छ। यी सफलता प्राप्त गर्न कति ठक्कर, चोटपटक, चिन्ता र पीडा सहेर पार गर्दै अघि बढेको, त्यही पनि जति गर्दा पनि आत्मसन्तुष्ट भने हुन सकिरहेको हुँदैन र हुन पनि सक्दैन। एउटा धर्मगुरुमा पनि कता कता मनको असन्तुष्टि पक्षसँगै समय परिस्थिति अनुसार काल्पनिक सोच विचारले आत्मामा ठाउँ लिएको हुन्छ। संसारमा सबै आत्माले परमात्मा कृपाद्वारा मोक्षको स्थान प्राप्त गरिदिए हुन्थ्यो। संसारमा जताततै शान्ति कायम भइदिए हुन्थ्यो। सबै मानवले गरिने कर्म धर्मले युक्त भएमा सायद जे सोच्यो त्यो सजिलै पुरा हुने थियो होला। परमात्मा भगवानहरूको प्रत्यक्ष आगमन र दर्शनको लाभ प्राप्त हुने थियो होला। संसारमा दानवीय आचरण, अनैतिक क्रियाकलाप सदाका लागि समाप्त हुने थियो होला। यस प्रकारका भाव दृष्टिले सताउने गर्दछ। तर के गर्ने, सोचेको चाहेको जस्तो सबै पुरा हुने भए संसार स्वर्गलोक समान हुने थियो। यो सम्भव हुन सकिन्थ्यो, तर गलत कर्महरूका कारण यो हुनबाट रोकिएको छ। संसारमा आफूले पाएको समयसम्म रहेर अन्तमा सदाको लागि बिदा भएर गइन्छ। यहाँ आउनु अनि कर्म भोगेर जानु मात्र जीवनले पाएको महत्त्व पक्कै होइन। जसरी घाम उदाउनु र अस्ताउनुको कारण र यसको आफ्नै विशेष महत्त्व संसार जीवनसँग जोडिएको छ, जसको रहस्य बुझ्नेले मानव रूपमा संसार प्राप्तिलाई स्वर्गका सुखभन्दा पनि महान ठान्दछ। किनकि उसलाई ज्ञात छ यो मात्र एक स्वर्गको स्थान प्राप्ति गराउने लोक हो। यदि यो अवसर गुमायो भने सोचे हुन्छ कि सदाको लागि गुमायो भनेर, अनि त्यहाँ न स्वर्गको स्थान रह्यो न अन्य कुनै विशेष वस्तु। जस्तो आयो त्यस्तै गयो, आत्मा अस्तित्व विहीन हुन जान्छ। संसारमा आफ्नो क्षमता अनुसार कर्म गर, परिश्रम गर, सफलता वा लक्ष्य प्राप्त गर्न सही कर्ममा दिलो जान दिएर लाग, सामाजिक परोपकारी कर्म गर,
आफूले पाएको उत्कृष्ट विषयवस्तुको उपभोग गर, तर यो भुल नगर जहाँ आत्मालाई परमात्मा धर्मको आवासनले अनिवार्य सजाउनु छ, जसले मोक्ष प्राप्ति गर्न कठोर इच्छा शक्ति, दृढता र सङ्कल्पित हुनमा उत्प्रेरित गराओस्। बाँकी काम करो, धर्म, गुरु र परमात्मा भगवानको भरोसामा समर्पित गर। अनि संसारमा आफूले गरेको प्रत्येक सकारात्मक कर्म धर्मले युक्त हुनेछ, चाहे त्यो एउटा किसान, ज्याला मजदुरी जुनसुकै होस्, तर सही कर्म गरेको होस्, जसको महत्त्व धर्ममा 100 गुणा हुनेछ। यति मात्र होइन, आत्मामा पनि शान्त, आनन्द र सुनिश्चितताको भाव विकास हुन पुग्छ। जीवनले पाएको यो भन्दा ठुलो सफलता अरू के हुन सक्ला? आफूले गरिने कार्यप्रति ढुक्क भएर गर्वको साथ लागि पर्ने हो। मात्र यो निश्चित रहोस् कि मेरो कर्मले दोस्रोको हित र फाइदा होस्, प्राणी, वनस्पति तथा वातावरणलाई कुनै असर नहोस्। बस यति मात्र सर्वमैत्री भाव लिएर कर्म गर्ने हो भने आफूले गरेको प्रत्येक कर्म धर्ममय बन्नेछ। कुनै पश्चाताप, असन्तुष्ट र चिन्ता लिइरहनु पर्ने कुनै कारणै छैन। सदा सर्वदा आफ्नो भइरहने भए पो चिन्ता लिइरहनु। मानव जाति आफ्नो क्षमता अनुसार स्वतन्त्र कर्म गर्न चाहन्छ र गरिरहेका पनि हुन्छन्। मानव जगतमा देखिएका कयौं अद्भुत क्षमताले युक्त, जहाँ जसको कामले, परिश्रमले, सिप कलाले, विचारले, खोज अनुसन्धानले मानवीय इतिहासको पानामा समाज कल्याणकारी छाप छाडेर गएका कयौं उदाहरणहरू छन्। विज्ञानको क्षेत्रमा, राजनीतिको क्षेत्रमा, भाषा, शिक्षा र स्वास्थ्यको क्षेत्रमा, धर्म दर्शन शास्त्रको क्षेत्रमा, कलाकृतिको क्षेत्रमा, यसरी अनेकौं क्षेत्रहरू रहेका छन् जसले मानव समाजमा ठुलो योगदान पुर्याएको छ। यसै विषयवस्तुको सिद्धान्त र सेरोफेरोमा रहेर बाँकी तीनै मानव समाज आफ्नो क्षेत्रमा सफलता हासिल गर्न लागि परेका हुन्छन्। यो संसार रूपी मञ्चमा प्रत्येकले आफ्नो क्षमता र कला प्रदर्शन गरी रहेको मात्र हो, जहाँ सांसारिक कर्मका लक्ष्य अनेकौं हुन सक्ला, तर आत्माको लक्ष्य धर्ममा चाहेर वा नचाहेर पनि अन्तमा पाउने कि मोक्ष कि विनाश, दुईमा एक निश्चित छ। धर्म मोक्षको मार्गमा हेर्ने हो भने जुन सदियौंदेखि यस धरतीमा जन्म लिई धर्मात्मा साधु, सन्त, महाजन र सन्यासीहरूले प्राप्त गर्दै आउनु भएको छ, जो उहाँहरूको भर भरोसामा प्रेरित भई आशावादीका साथ विश्वास गरेर लागि परेका त्यो ठाउँ जो सुकै लागि सुनिश्चित हुने पक्का छ। र जो जसले व्यवस्था गरी केही पनि होइन, यो संसार नै साफ थोक हो भन्ने भुल गर्छ भने त्यो परम स्थान उसको लागि अनिश्चित बन्न पुग्छ। यस्तो भुल कोहीबाट पनि नहोस् भन्ने प्रार्थना बोधि मार्गदर्शन मैत्री धर्मको हो। यी सबै कुरा गरिरहँदा संसारका कतिपय समाज र स्थानहरूमा अति गरिबीको कारण उचित घाँस, बाँस र कपासको चरम अभाव, उचित स्वास्थ्य उपचार, शिक्षा र व्यवहारिक धर्म ज्ञानको पहुँच पुग्न सकेको छैन। यस्ता महासमस्याहरूबाट गुज्रिरहेका कयौं मानव समाज अति दुःखको कारणले पनि होला जीवनलाई सही दिशातर्फ चाहेर पनि आफूलाई डोर्याउन सकिरहेको हुँदैन। सबैले बुझेर आफ्नो स्थानबाट भर भरोसा प्रदान गर्नु एक मात्र उपाय हो। सांसारिक विषयप्रतिको आध्यात्मिक आत्मग्रह अथवा मोह अति शक्तिशाली भइदिँदा जीवनमा यो मात्र सर्वेश्रेष्ठ हो भन्ने अनुभूति हुने गर्छ। मानिलिउँ उसमा धर्म कर्मको अत्याधिक बुझाइ र ज्ञान पनि छ, संसारमा अनि दुर्लभ जीवनको बोध पनि छ, सहज आत्मज्ञान पनि धेरै छ, सही र गलत पहिचानमा
विज्ञता पनि छ, तर पनि आफ्नो सानोतिनो कर्मका विषयहरूमा अल्झेर यसैको वरपर भुनभुनाइरहँदा धर्म कर्मदेखि टाढा भइरहेको हुन्छ। धर्म कर्म गर्ने मन छ, तर आज भोलि पर्सि भन्दा भन्दै काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने झैँ सोच विचार र बोलीमा मात्र सीमित भइरहँदा अन्तमा मृत्युको मुखमा पुगेर झल्यास बिउजिँदा त्यो बेला आत्मा पछताउनु बाहेक अरू विकल्प रहन्न। त्यसकारण धर्मको बारेमा बुझेर बोलेर मात्र काम छैन, व्यवहारिक जीवनमा गरिने कर्मको एक अभिन्न अङ्ग बनाएर आजैदेखि लाग्नुपर्ने हुन्छ। यसरी धर्म कर्म छाडेर संसारका यिनै विषयवस्तु प्राप्तिको लागि मात्र बढी केन्द्रित जीवन सङ्घर्षरत हुन पुग्दा चाहेर पनि वास्तविक धर्म पुण्य र परमात्मा आशीर्वाददेखि आफूलाई टाढा बनाइरहेको हुन्छ। यस्तो आत्माको लागि त्यहाँ धर्म र गुरुको उपस्थितिले पनि कुनै प्रभाव पार्न सकेको हुँदैन। त्यत्तिकैमा जीवन समाप्त हुन जान्छ। यो एक दुर्भाग्यपूर्ण अवस्था हो। चाहेर पनि धर्म गुरुले केही गर्न सकेको हुँदैन। यस्तो विषम परिस्थितिहरूबाट मानव आत्मालाई उन्मुक्त पार्न समय अनुकूल संसारमा महान गुरुहरूको उपस्थिति हुने गर्दछ। उदाहरण आज हामीमाझ उहाँ धर्मसँग गुरुज्यू हुनुहुन्छ। उहाँले मानव समाजले धर्म नबिर्सनको लागि सचेत गराउन धर्म ज्ञानको प्रकाश फैलाउँदै हुनुहुन्छ। किनभने अहिलेको यो मानव समाज अत्याधुनिकताले गर्दा नाजुक बन्दै गइरहेको, मानव परमात्मा अस्तित्व भुल्दै गइरहेको स्थिति छ। यहाँ एउटा धर्म गुरुले सोच्ने र चाहने गर्दछ सबै मानव आत्माले महासुख शान्ति र उद्धार प्राप्त गरे हुन्थ्यो, तर सबैले त्यो रूप पाउन नसक्ने रहेछ। मानव बीचमा सयौं प्रकारका समस्याका अवस्थाहरू उपस्थित हुन सक्छन्। बिमार, अकाल मृत्यु, अशक्त, बाध्यता, विभिन्न विषय तत्त्वको अभाव, सही सङ्गत, भर भरोसा र व्यवहारिक ज्ञानको अभाव। यसरी यहाँ सबै मानवले समान अवसर र मौका उपभोग गर्न नसक्ने रहेछ। जे भए पनि सबै मानव आत्मा धर्मको प्रतीक नै हुन्। यसमा असीमित दया, माया, प्रेम, करुणा, भाव, सद्भाव, मिलनसार, समझदार, सहयोगी, दुर्लभ भाव गुण हुने भएकाले उत्कृष्ट परमात्मा धर्म लाभ सबैले एक समान प्राप्त गर्न सकिने हुँदा सदैवदेखि उनै पुर्खाहरूले प्राप्त गर्दै आएका महासुख शान्तिको स्रोत मोक्षलाई मुख्य प्राथमिकताका साथ उहाँ धर्मसँग गुरुज्यूले बोधि मार्गदर्शन मैत्री धर्मलाई विस्तार गरी रहनु भएको छ। संसारिक कुनै क्षेत्रमा सफलता प्राप्त गर्न कति जोखिम मोलेर एक अर्काप्रति प्रतिस्पर्धाको भाव मात्र नभई कयौं असफलता, अवरोध आदिको सामना गरी रहेको हुन्छ। ती अवरोधहरूको बावजुद पनि लक्ष्य, विषय वस्तु र कुनै स्थान प्राप्तिको लागि सङ्घर्ष भने जारी रहन्छ। कुनै हार मानेको हुँदैन। यो मानवताको त्यस कर्मप्रतिको एक मजबुत विश्वास र लगनशीलता हो। धर्ममा बिल्कुलै यो एक अलग विषय वा पाटो हो, तर खासै धर्ममा विशेष महत्त्वका साथ लिइरहनु पर्ने आवश्यकता रहन्न। संसारमा रहन्जेल यो एक बेहतर र सुविधाजनक जीवन जिउने प्रक्रिया मात्र हो। उक्त सफलता प्राप्ति गर्न जति मन लगाएर लागि पर्छौँ त्यसै अनुरूप धर्म मार्गमा पनि लागि पर्ने हो भने धर्म पुण्यको प्रभावले हजारौं गुणा बढी सफलता सिद्ध हुने थियो।